येशूलाई प्रभु बनाउनु, अधिकारहरूलाई त्याग्दा पाइने गतिशील शक्ति। लोरेन कनिङहाम अनि साथमा जेनिस रोजर्स। यस पुस्तकको सन्देश अनुसार आफ्नो दैनिक जीवन व्यतीत गर्नुहुने हाम्रा मातापिता टम र जेबेल कनिङहाम प्रति यो पुस्तक समर्पित छ। हामी उहाँहरूलाई आदरको साथै असाध्यै प्रेम गर्दछौँ। जानकारी: यस पुस्तकमा भएका कुराहरू मेरा आफ्नै भए तापनि यसलाई दक्षतापूर्वक लेख्ने काम गरी मेरी बहिनी जेनिसले मलाई सहायता गरिन्। हाम्रो पहिलो पुस्तक के त्यो साँच्चै तपाईँ नै हो त परमेश्वर मा जस्तै यस पुस्तकको लागि पनि हामीले आनन्द साथ काम गर्यौं। हामीलाई यस पुस्तक तयार गर्न मद्दत गर्नुहुने महानुभावहरू रुन एसेन, डाक्टर डेभिड बेरेट, एन्डी बिच, ब्रुस बर्नर, ह्यारी कोन, रबर्ट कनिङहाम, टीसी कनिङहाम, जोए डसन, टेरी जेनिन, डेभिड हजार्ड, एलिसन मुसिङ, क्रिस पेम्बर्स्टन, ब्रेन्डा पोलाकी, लियोनार्ड रेभनहिल, डोरोथिया स्मिथ, रबर्ट स्मिथ, रन स्मिथ, च्यापल टेम्पल, किथ वारिङटन, गेहार्ड वेस्लर र थोमस योङ सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। खास गरी मेरी श्रीमती डार्लिन तथा ज्वाइँ जिम्मी प्रति धेरै मद्दत र हौसला थपिदिनु भएकोमा हार्दिक कृतज्ञता प्रकट गर्दछु। सबैभन्दा बढी हाम्रो प्रभुलाई धन्यवाद छ, जसले आफ्नो अधिकारलाई त्यागेर हामी सबैका लागि यस पृथ्वीमा आउनुभयो। अध्याय 1। सारा संसारको लागि बाटो। एउटा सानो मोडले तपाईँको जीवनलाई सदाको लागि बदल्न सक्नु भनेको गजबको कुरा हो। मलाई याद भएको अन्तिम कुरा यही हो कि म मेरी श्रीमती डार्लिनलाई निदाउरो अनुहारले निहालिरहेको थिएँ। तिनले आफ्नो भोक्सवैगन भ्यान हाँकिरहेकी थिइन्। मेरा जीवनमा भएका चुनौतीपूर्ण भेटघाटहरूमध्ये एउटा अप्ठ्यारो भेट गरेपछि हामी हाम्रो घर क्यालिफोर्नियातर्फ लागिरहेका थियौँ। मैले रातभरि गाडी चलाएको थिएँ र बिहान 6 बजेतिर डार्लिनलाई पालो दिएको थिएँ। एरिजोना राजमार्ग र चारैतिरको मरुभूमिबाट चलेको सुक्खा न्यानो बतासको अगाडि झ्यालबाट बहेर तिनको सफा र स्वाभाविक मुहारको रङ्गलाई पखालिरहेको थियो र तिनको छोटो कैलो कपाललाई उडाइरहेको थियो। मैले जुत्ता फुकाले र पछाडि सिटमा गएर स्लिपिङ ब्यागभित्र आँखा चिम्लदै घुसे। भ्यान हल्लिएको तालसँगै निन्द्राले मेरो शिर झुलिरहेको बेलामा मैले सोचे, प्रभु, तिनी मेरो लागि कति बहुमूल्य छिन्, खास गरी अहिले भर्खर गुज्रिरहेको अवस्थामा। बितेका केही हप्ताहरूले मबाट सबै कुरा खोसेर लगेको थियो। हामी भर्खर मात्र हाम्रो सम्प्रदायको प्रमुखलाई भेटेर आएका थियौँ। एउटा अन्तर्साम्प्रदायिक मिसन सुरु गर्ने मेरो चाहना भएकोले उक्त मण्डलीमा मेरो सेवकाईको स्थानलाई त्याग्ने निर्णय गरे। यो धेरै कठिन निर्णय थियो, किनभने मेरा कतिपय मित्रहरूले उक्त निर्णयलाई बुझ्न सकेनन्। त्यसबाहेक पनि करोडौँको व्यापारमा सहभागी हुने मेरी फुपूको प्रस्तावलाई केही समय अघि अस्वीकार गरेको थिएँ, किनभने यसले मलाई परमेश्वरले दिनुभएको दर्शनबाट अलग गराउन सक्थ्यो र म कुनै पनि मूल्यमा उहाँको आज्ञा पालन गर्न चाहन्थे। यसकारण मेरा पछाडिका सबै पुलहरूलाई जलाएर ध्वस्त पारे। एउटा उज्जवल व्यापारिक भविष्य र मण्डलीको एउटा सफल अगुवा बन्न सक्ने दुवै सम्भावनाहरूलाई लत्याउँदा पनि मेरो पक्षमा धैर्यपूर्वक खडा भएर डार्लिनले मेरो हृदयलाई छोएकी थिइन्। एउटा अन्तर्साम्प्रदायिक मिसनको सुरुवात गर्ने प्रभुको बोलावटको खातिर मैले सबै कुरालाई त्यागेको थिएँ। डार्लिन र म मात्र बाँकी रह्यौँ। अब त्याग्नुपर्ने खासै कुरा केही रहेन। म निन्द्राबाट झसङ्ग बिउझेँ। कच्याक कुचुक पारिएको कागज झैँ म त भ्यानभित्र यता र उता हुत्तिँदै पल्टिरहेको थिएँ। धातु र सिसा बजारिएर निस्किएको अत्यास लाग्दो आवाजको साथै तलको माथि र माथिको तल गर्दै हाम्रो भ्यान राजमार्गमा पल्टिँदै हुत्तिरहेको थियो र मेरो शिर र शरीर गाडीको भित्री भित्तामा नराम्रोसँग बज्रियो। अचानक म छेउपट्टिको झ्यालबाट कम्मरसम्म निस्कने गरी बाहिर हुत्तिएँ। मेरो अनुहार कालो पत्रे सडकमा घस्रिँदा पनि भ्यान चाहिँ म माथि नै घोप्टिएर पल्टिरहेको थियो। म अब किचिन्छु कि भन्ने डरले हत्तपत्त हुँदै
दुवै हातले सडकलाई थिचेर भ्यानभित्र पस्ने प्रयास गरेँ। त्यसपछि एकछिन त चकमन्न अँध्यारो भयो। केही सेकेन्डपछि मेरो होस खुलेको हुनुपर्छ। म भ्यानबाट बाहिर निक्लेको थिएँ र जताततै धुलोले लतपतिएको थिएँ। कहिल्यै नदेखेको उराट लाग्दो उजाड मरुभूमि देखा पर्यो। एउटा पनि घर वा रुख त्यहाँ थिएन। म अक्क न बक्क भएर बसेँ। कुनै पनि कुरा चिन्न सकिएन। मेरो शिरबाट तातो र भिजेको जस्तो केही कुरा बगिरहेको थियो। यसो हात उठाएर पुछेको त मेरा सबै औँलाहरू रक्ताम्य भए। मेरो शिर दुख्न थाल्यो र म त्यो दुर्घटनाग्रस्त स्थानमा बसेर के गरिरहेछु भन्ने कुरा बुझ्नै सकिनँ। मेरो देब्रेपट्टि भएको कुच्चिएको थुप्रो त हाम्रो भ्यान पो रहेछ। हाम्रा सबै सरसामानहरू मेरो वरिपरि छरपष्ट छरिएको थियो। सुटकेसहरू केही आधा उघारिएका थिए, कोही चाहिँ पुरै उघ्रेर कमिजहरू, भित्री लुगाहरू र मोजाहरू जताततै धुलोमा लतपतिएका थिए। एक मिनट यसो घोरिएर सोच्ने प्रयत्न गरेँ, के भएको थियो। मैले त्यो अप्ठ्यारो बैठकलाई सम्झेँ। रातभरि गाडी हाकेको, सुत्नलाई पछाडि गएको, डार्लिनले गाडी हाकिरहेका थिइन्। तब मेरो मुटु खस्क्यो। आत्तिँदै हातहरूको सहारा लिएर घोडामा उभिएँ। अनि खोइ त डार्लिन। तब मैले उनलाई अचल अवस्थामा देखेँ। तिनी केही गज पर एउटा गरुङ्गो सुटकेस मुनि घोप्टिएर च्यापिरहेकी थिइन्। डार्लिन! तिनीतर्फ घस्रिँदै म चिच्याएँ। ढुङ्गाले पेट थिचेको जस्तै भयो। मैले उनीमाथिको सुटकेस उठाउँदा तिनको शिरको पछाडि एउटा ठुलो चिरिएको चोट देखेँ। मैले उनलाई बिस्तारै पल्टाएँ। तिनको श्वास रोकिएको थियो। तिनका आँखाहरू हेरेका हेरै थिए, नदेखिने, स्थिर। चोटले भरिएको तिनको रक्तामी शरीरलाई र शिरलाई झोल्याउँदै मेरो काखमा राखी तिनलाई झकझकाएँ। यिनी त खत्तम भइसकेछन्। अनि मेरा आँखाबाट अश्रुधाराहरू बग्न थाले। मैले फुपूको व्यापारिक प्रस्ताव र सेवकाईको विश्वसनीयतालाई त्याग्दा नै धेरै कुरा गुमाउनु पर्यो भन्ने सोचेको थिएँ। तर अब त एकैछिनमा सबै कुरा गुमाउनु पर्यो। हाम्रो भ्यान पुरै बिग्रिएको थियो। हाम्रा सबै सरसामानहरू मरुभूमिको धुलोमा यत्रतत्र छरपष्ट भएका थिए र मेरो सबैभन्दा प्रिय व्यक्ति मरेकी थिइन्। मैले जताततै दुर्घटनाले ध्वंस भएको भ्यान र टुक्राहरूलाई निहालेँ। यसले हाम्रो जीवनको अवस्थालाई झल्काइरहेको जस्तो देखिन्थ्यो। सबै बर्बाद भयो। हावाका झोकाहरूले उडाएका बालुवाका कणहरूले मेरो अनुहारलाई सियोले झैँ चस्काइरहेको थियो। त्यसपछि त्यस उराट लाग्दो विशाल मरुभूमिको सडकमा जे भयो त्यसले सबै तर्कहरूलाई चुनौती दिँदछ। माइलौँ दूरीसम्म एउटा पनि प्राणी नभएको त्यस ठाउँमा एउटा चर्को आवाजले मेरो उच्चारण गर्यो, लोरेन! मैले चारैतिर निहालेँ। त्यसपछि मलाई थाहा भयो मेरा कानले परमेश्वरको आवाजलाई कहिल्यै नसुनेको भए तापनि उहाँको आवाजलाई चिने। हजुर प्रभु, मैले जवाब दिएँ। मेरो स्वर भावुकतामा अवरुद्ध भयो। लोरेन, के अझै पनि तिमी मेरो सेवा गर्छौ? उहाँले मलाई किन सोध्नु पर्थ्यो र? अब मेरो जीवनमा केही पनि बाँकी छैन। उहाँ मात्र हुनुहुन्छ। मरुभूमिमाथिको सफा आकाशतर्फ आँसुले भरिएका आँखाहरू उठाएर मैले भने, ज्यू प्रभु, म तपाईँकै सेवा गर्नेछु। अब मेरो जीवन बाहेक मसँग केही पनि छैन र यो पनि तपाईँले लिन सक्नुहुन्छ। केही बेरपछि प्रभु दोस्रो पटक मसँग बोल्नुभयो, डार्लिनको लागि प्रार्थना गर। यी शब्दहरू नसुनेसम्म प्रार्थना गर्ने कुरो त मैले सोचेकै थिइनँ। मलाई त तिनी मरिसकेकी जस्तो लागेको थियो। तर मेरो सारा बल लगाएर प्रार्थना गर्न सुरु गरेँ। तिनले घर्र आवाज निकालेर सास तानेको सुन्दा म आश्चर्यचकित भएँ। तिनी सास फेर्न सङ्घर्ष गरिरहेकी थिइन्, तर अझै पनि बेहोस नै थिइन्। अरू कुराहरू सुरु हुन थाल्यो। एउटा मेक्सिकन मानिस त्यही बाटोमा पिकअप गाडी चलाएर आयो र मद्दत गर्न कुद्यो। 1 घण्टाभन्दा अलि बेरपछि हामीलाई एउटा एम्बुलेन्समा चढाएर नजिकैको अस्पतालतिर लगियो, जुन चाहिँ 90 माइलभन्दा टाढा थियो। जब हामीलाई राखिएको एम्बुलेन्स कराउँदै प्रति घण्टा 100 माइलको गतिमा राजमार्गमा हुइकिरहेको थियो, मलाई हाम्रो परिस्थितिको बारेमा प्रष्ट भयो। डार्लिनले भुलवश राजमार्गबाट अन्तै गाडी कुदाएकी थिइन् र हाम्रो गाडी मेक्सिकोको सिमानाभन्दा केही पर एउटा सानो मार्गमा दुर्घटना भएको थियो। म एम्बुलेन्सभित्र डार्लिनको छेउमा बसेको अवस्थामा तेस्रो पटक परमेश्वर मसँग बोल्नुभयो,
यसपटक चाहिँ मेरो मनमा बोल्नुभयो। डार्लिनलाई सबै ठिक हुनेछ भनेर उहाँले भन्नुभयो। यी शब्दहरू मेरो मनभित्र प्रकाशित हुने बित्तिकै तिनले आँखा उघारिन्, बिस्तारै शिर घुमाउँदै मुसुक्क हाँसिन्। तर पछि तिनले त्यो कुरा सम्झन सकिनन्। अस्पतालमा ल्याइ पुर्याएपछि हामीलाई हतार हतार आकस्मिक उपचार कक्षतर्फ लगियो। मेरा सबै घाउहरूको एकैपटक उपचार गरियो। मेरो शिरलाई पट्टीले बाँधियो र ढाडमा पनि पट्टी लगाइयो। आकस्मिक कक्षमा हामीलाई पर्दाहरूले छुट्याएको थियो। मैले तिनको होस खुलेको चाल पाएँ। तिनले झिनो स्वरमा मेरो नाम लिइरहेकी थिइन्। म यहाँ छु प्रिय, सबै ठिक हुन्छ। मैले उनलाई पर्दा पछाडिबाटै जवाब दिएँ। म मरेको छु कि भनेर तिनी डराएकी हुनुपर्छ। डार्लिनको ढाडमा र शिरमा चोटहरू लागेको थियो। मेरो ढाड दुखेको थियो र मलाई पनि नराम्रोसँग चोट लागेको थियो। तर हामी ठिक भयौँ। डार्लिनलाई धेरै दिनपछि अस्पतालबाट निकालियो भने म चाहिँ त्यही दिनमै रगतै रगत लागेको लुगा लगाएर खाली खुट्टा हिँड्दै अस्पताल छोडेँ। मेरा जुत्ताहरू र अन्य सम्पत्तिहरू क्षतिग्रस्त भ्यानको वरिपरि असरल्लै परिरहेका थिए। पछि हामीले विस्मयकारी खबर सुन्यौँ। हाम्रो दुर्घटना भएकै समयमा एक झुन्ड महिलाहरू बिहिबार प्रार्थनाको निम्ति सङ्गतिको लागि लस एन्जलसको एक ठाउँमा भेला भएको कुरो डार्लिन र मैले पत्ता लगायौँ। हामीहरूलाई चिन्ने र हाम्रो कामको विषयमा थाहा पाउने एक महिलाले झुन्डलाई भनिन् कि तिनीहरूले लोरेन र डार्लिन कनिङहामको लागि प्रार्थना गर्नुपर्छ। उनीहरूले अन्तर्विन्ती गर्न सुरु गरे। त्यही बिहान उत्तरी क्यालिफोर्नियाको बर्निस्कोप सिजेल नाउँ भएकी एउटा साथीले लन्च नखाएर हाम्रो लागि प्रार्थना गर्ने अगुवाई पाएकी रहेछन्। मलाई लाग्छ कि केही व्यक्तिहरूले मैले त्यस दिन मरुभूमिमा परमेश्वरको प्रष्ट सुनिने आवाज सुनेको कुरा पत्याउँदैनन्। म त्यस बेला अत्यन्त भावुक अवस्थामा थिएँ र म यसको प्रमाण दिन पनि सक्दिनँ। परमेश्वरले धेरै पटक मेरो मनमा बोलेर अगुवाई गर्नुभएको कुरा मलाई थाहा छ। तर मलाई लाग्छ कि त्यस दिन चाहिँ फरक थियो। तर मेरो यो अनुभवले के दर्शाउँछ भने परमेश्वर आफ्ना छोराछोरीहरूसँग यसरी नै बोल्नुहुन्छ भन्ने कुरा मुख्य शिक्षा होइन भनेर मैले महसुस गरेको थिएँ। त्यस दिन मेरो हृदयमा जलिरहेको शिक्षा चाहिँ त्यो शक्ति हो। यदि हामीले हाम्रो अधिकार त्यागेको खण्डमा परमेश्वरले छुटकारा गर्नुहुन्छ। मैले सबै कुरा गुमाएँ भनेर सोचेको क्षणसम्म यस जीवनमा कुनै पनि कुरा मेरो आफ्नो होइन भनेर मैले कहिल्यै महसुस गरेको थिइनँ। मैले मेरो गाडी, मेरी श्रीमती र मेरो सेवाकाईको विषयमा भनेको हुँ। यी सबै कुराहरू म केही सेकेन्डभित्र कति सजिलै गुमाउन सक्छु भन्ने कुरा उक्त दुर्घटनापछि मात्र मैले पहिलो पटक महसुस गरेँ। हामीसँग भएका सबै कुराहरू उहाँकै महिमाको लागि परमेश्वरले हामीलाई केही समयको लागि दिनुभएको हो। यो महत्त्वपूर्ण विषयको बारेमा परमेश्वरले भन्नुहुने कुराहरू सिक्नको लागि यी नयाँ विचारहरूले मलाई वचनको खोजीमा लगायो। जुन बाइबलीय सर्वेक्षणको रूपमा सुरु भयो र त्योभन्दा बढ्ता हुन गयो। मैले पाएको अन्तर्दृष्टिले मेरो जीवन र नवजात युथ विथ अ मिसनको लागि कोसे ढुङ्गो साबित भई मलाई परिवर्तन गरायो। छोटकरीमा भन्दा मैले बाइबलद्वारा खास गरी येशूको जीवनमा के पत्ता लगाएँ भने जित्नु भनेकै त्याग्नु हो। तर दुष्टसँगको हाम्रो लडन त त्याग्नु भनेको चाहिँ होइन। तर त्यसको विपरीत मेरो 25 वर्षभन्दा बढी अन्तर्राष्ट्रिय सेवाकाईको दौरान मैले केही नाटकीय परिस्थितिहरूद्वारा सिकेको कुरा यही हो कि मेरा अधिकारहरू त्याग्नु भनेकै शैतानका विशाल सेनाहरूका विरुद्धमा मुख्य सङ्ग्रामहरू जित्ने चाबी हो। जब हामी उहाँको लागि र सुसमाचारको लागि हाम्रा व्यक्तिगत अधिकारहरू प्रभुमा समर्पण गर्छौँ, तब हामी उहाँको लागि पुरै संसार अधिकार गर्ने रहस्य पत्ता लगाउन सक्छौँ। क्रिस्चियनहरूका लागि खोज्नुपर्ने योभन्दा महत्त्वपूर्ण र प्रोत्साहनजनक विषय अरू केही छैन।